यज्ञको बारेमा भन्नुपर्दा अब यज्ञ भनेको कुरा विशेष गरी हामी हिन्दूहरूलाई सबैलाई यसको बारेमा सामान्य कुरा त थाहा नै छ। यज्ञ वैदिक कर्म हो, यज्ञ श्रेष्ठ कर्म हो, यज्ञ सृष्टि हो, यज्ञबाट नै सृष्टि हुन्छ, यज्ञबाट नै सृष्टि सञ्चालन हुन्छ। त्यसकारण यज्ञ हाम्रो वैदिक र श्रेष्ठ कर्म हो। यज्ञ नगरिकन हाम्रो अरू कुनै पनि कार्य पूर्ण हुँदैन। त्यसकारण वैदिक हाम्रो दर्शनमा यज्ञलाई सर्वोत्कृष्ट कर्मको रूपमा मानिएको छ। अब यज्ञबाट गीतामा भनिएको छ, यज्ञबाट वर्षा हुन्छ, वर्षाबाट अन्नहरूको प्रचुर मात्रामा उत्पादन हुन्छ र अन्न प्रचुर मात्रामा उत्पादन भएको खण्डमा मनुष्यहरूको भरण पोषण राम्रोसँग हुन्छ। मनुष्य कतै पनि कुनै पनि प्रकारको दरिद्रता रहँदैन, सबै मनुष्य सम्पन्न र ऐश्वर्य रहन्छन्। यज्ञले समस्त जीव मात्रको, समस्त जगतको, समस्त ब्रह्माण्डको नै भरण पोषण गराइराखेको हुन्छ र मनुष्यलाई जीवन प्रदान गरिराखेको हुन्छ। त्यसकारण यज्ञ श्रेष्ठ र मनुष्य जीवनको प्राण हो। प्राण मनुष्यमा प्राण भएन भने मनुष्यको कुनै अर्थ हुँदैन। जसरी मनुष्यमा प्राण नहुँदाखेरि मनुष्य जीवनको कुनै अर्थ हुँदैन, मनुष्य जीवन सञ्चालन हुँदैन। त्यसै गरी यज्ञको अभावमा यो संसारमा जुन संसारको पनि संसार सञ्चालनको लागि, विश्व सञ्चालनको लागि अथवा ब्रह्माण्डको सञ्चालनको लागि पनि हामीले चाहिँ यज्ञको अभावमा त्यो अधुरो रहन्छ। त्यसले यज्ञ यो समस्त जगतको प्राण हो। त्यसकारणले पनि यो वैदिक हाम्रो धर्म संस्कृतिले यज्ञलाई बहुत ठुलो प्राथमिकताका साथ यसलाई सम्पन्न गर्दछन्। हुन त अब यज्ञलाई धेरै प्रकारले विश्लेषण गरिएको छ। मूल यज्ञ हामीले जुन यो अग्निमा जुन वैदिक मन्त्रहरूद्वारा, वैदिक प्रक्रियाद्वारा, वेद मन्त्रको द्वारा जुन गरिने जुन हवन छ त्यो वैदिक यज्ञ भयो। यो यज्ञ जुन छ त्यो धार्मिक संस्कार अनुसार पनि, धर्मशास्त्र अनुसार पनि यो उत्कृष्ट यज्ञ मानिन्छ। र यसैसँग जोडिएको यज्ञलाई हामी अब पञ्चयज्ञको रूपमा विभिन्न रूपबाट लिन सक्छौँ। जस्तै अब ज्ञान यज्ञ पनि भनिन्छ। जब कुनै गुरुबाट हामी ज्ञान श्रवण गर्छौँ भने त्यो पनि यज्ञ हो। गुरुबाट लिने ज्ञान शिक्षा श्रवण गरेर हामी भित्र भएका अज्ञानलाई भस्म गर्ने र ज्ञानको प्रकाश उदय गर्ने जुन प्रक्रिया छ त्यो पनि यज्ञ हो। त्यसै गरी हामी भोजन गर्छौँ। प्राण, अपान, समान, उदान, व्यान, 5वटा प्राणलाई जुन भोजन प्रदान गर्छौँ जीवन सञ्चालनको लागि, जीवन बाँच्नको लागि, त्यो पनि यज्ञ नै हो। त्यसैले हामीले भोजन गर्दा पनि विधिपूर्वक वैदिक मन्त्रद्वारा हामीले ग्रहण गरिने अन्नलाई साक्षात ब्रह्म सम्झेर हामीले भोजन गर्ने हाम्रो चलन छ। त्यसैले लागि पनि अन्नको आवश्यकता पर्छ, भोजनको आवश्यकता पर्छ। त्यसैले भोजनलाई नै साक्षात अन्न देवता, ब्रह्म देवताको रूपमा मानेर हामीले भोजन पनि ब्रह्म हो, भोजन ग्रहण गर्नेवाला पनि ब्रह्म हो, जसले हामीलाई भोजन प्रदान गर्नुभएको छ उहाँ पनि ब्रह्म हो। यस भावले हामीले भोजन ग्रहण गरेको खण्डमा त्यो यज्ञ हुन्छ। अथवा हामी प्रसादको रूपमा अन्नलाई ग्रहण गर्छौँ। हामीले अन्नलाई प्रसादको रूपमा ग्रहण गर्ने, अन्नलाई मात्रै
खानी होइन कि त्यो प्रसादको रूपमा ईश्वरलाई अर्पण गरेर गर्छौँ। किनभने अब जेसुकै हामी उत्पादन गर्छौँ, मनुष्यले जति पनि उत्पादन गरेको कुरा सर्वप्रथम हामीले ईश्वरलाई अर्पण गरेर त्यसलाई ग्रहण गर्नु भनिएको छ। हाम्रो शास्त्रले त्यही भनेको छ र हामी त्यही पनि गर्छौँ। हामीले जुन अन्न पात जेसुकै हामी जब त्यसलाई चाहिँ उत्पादन गर्छौँ, पहिला ईश्वरलाई अर्पण गरिसकेपछि मात्र ग्रहण गर्छौँ। प्रसादको रूपमा ग्रहण गरेको खण्डमा त्यो भोजनले हामीलाई औषधिको काम गर्छ। जस्तो हामी अन्न खान्छौँ हामी त्यस्तै नै बन्छौँ। यदि हामी प्रसाद खान्छौँ भने हाम्रो मन भावना शुद्ध पवित्र हुन्छ, व्यापक हुन्छ। हामी सबैको कल्याणको लागि सोच्न सक्छौँ। त्यस्तो किसिमको हाम्रो विशाल बुद्धि, विशाल विचार, विशाल भावनाको विकास हुन्छ भने हामी आफ्नो जीवन पाल्नको लागि मात्र ग्रहण गऱ्यौँ भने फेरि हामी के भने पशु जस्तै हुन्छौँ। पशुले मात्रै आफ्नो जीवन पाल्नको लागि मात्रै ग्रहण गर्छ। मनुष्यले त आफ्नो जीवन पाल्नको लागि मात्र होइन, आफू पालिएर आफू जीवित भएर सबैलाई जीवित बनाउने, सबैलाई रक्षा गर्ने, सबैलाई चाहिँ भरण पोषण गर्ने सोच राख्दछ। त्यो मनुष्यको काम हो। मनुष्य त्यस्तो किसिमको विचार भाव राख्ने मनुष्य नै देवता समान हुन्छ। हामी मनुष्य मात्र नभइकन देवत्वको जीवन जिउनुपर्छ र यज्ञबाट हामीलाई त्यो हामीलाई शिक्षा मिल्छ, त्यो शक्ति मिल्छ। यो यज्ञको एउटा चाहिँ वैज्ञानिक अथवा आध्यात्मिक महिमा हो। अब यज्ञको व्याख्या गरेर हामीले अब शब्दबाट व्याख्या गरेर साध्य नै छैन। किनभने जो व्यक्ति निरन्तर यज्ञ गर्दछ उसको चाहिँ नि सबै प्रकारको दोष पापहरू नष्ट हुन्छ, जन्म जन्मको पापहरू नष्ट हुन्छ र उसलाई मोक्ष प्राप्त हुन्छ। यज्ञ गर्ने व्यक्ति निरन्तर यज्ञ शुद्ध भावले, निष्काम भावले, कुनै कामना नराखिकन सर्व कल्याणको लागि, सबैको कल्याणको लागि, सबैको हितको लागि, सबैको सुखको लागि, सबैको शान्तिको लागि, विश्व शान्तिको लागि जसले यज्ञ गर्दछ उसको मोक्ष निश्चित छ भनेर हाम्रो शास्त्रमा उल्लेख गरिएको छ। हामीलाई गुरुहरूले पनि त्यही नै सिकाउनु भएको छ। समस्त ऋषिजनहरूले को बाणी पनि यस्तै छ। त्यसैले यज्ञद्वारा हाम्रो चाहिँ यज्ञ, वैदिक यज्ञको गर्नाले हामीमा भएका रोगहरू निवारण हुन्छन्, हामी स्वस्थ रहन्छौँ, हामीमा भएका पाप संस्कारहरू मेटिँदै जान्छ, हाम्रो नराम्रा कर्महरू जबै मेटेर हामीलाई शुभ कर्म प्राप्त हुन्छ, शुभ गुणहरू प्राप्त हुन्छ, शुभ फलहरू प्राप्त हुन्छ, शुभ विचारहरू प्राप्त हुन्छ। सद्भावनाद्वारा हाम्रो हृदय चाहिँ नि भरिपूर्ण हुन्छ भने सुमतिद्वारा हाम्रो मस्तिष्कमा सुमति स्थान लिन्छ। त्यसले गर्दा सद्भावना र सुमतिको शक्तिद्वारा हाम्रो जीवन उत्कृष्ट बन्दछ। हामी सबैको चाहना यही नै हो कि हामी सुन्दर बनौँ, हामी उत्कृष्ट बनौँ, हामी श्रेष्ठ बनौँ, हाम्रो व्यक्तित्व उभ्रियोस्, हाम्रो व्यक्तित्व माथि जाओस्, हाम्रो व्यक्तित्व हामीले चाहेको जस्तो होस्, हामीलाई दुःख नपरोस्, हामीलाई रोग नलागोस्, हामीलाई कसैले हेप्न नसकोस् भन्ने खालको चाहना नै हामी बोक्दछौँ। हामी यस जगतमा आएर, यस मनुष्य जीवनमा आएर केही श्रेष्ठ कार्य गरौँ, केही उल्लेखनीय कार्य गरौँ, यस्तो कार्य गरौँ जुन अरूले गरेको भन्दा पनि राम्रो होस् भन्ने हाम्रो जुन चाहना छ, त्यो पुरा गर्नको लागि हामीले यस्ता किसिमका दिव्य वैदिक कार्यहरू, वेदले बताएका कुराहरूलाई हामीले गर्दै जानुपर्छ। वेदले बताएको कुरामा श्रेष्ठ कुरा यज्ञ नै हो। अब त्यो चाहे हामी ज्ञान यज्ञबाट सम्पादन गरौँ, चाहे त्यो हाम्रो वैदिक यज्ञबाट सम्पादन गरौँ, चाहे त्यो भूत यज्ञबाट सम्पादन गरौँ, चाहे त्यो पितृयज्ञबाट सम्पादन गरौँ, जुनसुकै ढङ्गबाट सम्पादन गरौँ, हाम्रो त्यो कर्तव्य हो कि त्यसलाई हामी गरिरहौँ। शास्त्रले बताएका कर्महरू, जुन शास्त्रले विधिपूर्वक बताएका कर्महरूलाई गर्नु नै के हो, ईश्वर भगवानको आदेश हो, परमात्माको आदेश हो। परमात्माको आदेश नै वेद हो। त्यसकारण परमात्माको आदेशलाई मानेको खण्डमा मात्र हामी आफू पनि हामीले चाहेको जस्तो, मैले अघि बताए जस्तै बन्न सक्छौँ भने हामी अरूलाई पनि केही न केही सुख दिन सक्छौँ, शान्ति दिन सक्छौँ। यो जगतमा राम्रा राम्रा कार्यहरू गरेर केही नयाँ चिज स्थापना गर्न सक्छौँ, एउटा कीर्ति पनि राख्न सक्छौँ र हाम्रो मनुष्य जीवन लिएको हाम्रो सफल हुन्छ, मनुष्य जीवन सार्थक हुन्छ। हाम्रो उद्देश्य यही नै हो कि हाम्रो मनुष्य जीवन
सार्थक होस्, केही न केही एउटा राम्रो काम गर्न सकौँ। यो जीवनमा जति सुन्दर राम्रो काम गर्न सकियो, यदि अर्को मोक्ष भएन भने पनि अर्को जीवन हाम्रो सुन्दर हुन्छ। त्यसकारण हाम्रो वेदले बताएका जुन बाणीहरू छ त्यसलाई हामीले निरन्तर पालन गरिराख्नुपर्छ। र त्यसमध्ये अब यो यज्ञ त श्रेष्ठ कुरा हो। यज्ञलाई हामीले अब सबैले, हाम्रो शास्त्रमा के भनेको छ भने यज्ञ नगरिकन भोजन नखानु भनेको छ। त्यसकारण बिहानको समय जति सक्दो यथासम्भव हामी सबैले आफ्नो घरमा यज्ञ गर्न सक्छौँ। यज्ञ गर्नको लागि धेरै ठुलो विधि पनि चाहिँदैन। सामान्य विधि सिकेर जुनसुकै मन्त्र आफूले जानेको इष्ट मन्त्र, वैदिक मन्त्र, आफ्नो चाहिँ नि के अरे गायत्री मन्त्र, कुनै पनि मन्त्रद्वारा हामीले पवित्र चरु, घिउमा मिसाएको चरु, लौंग, सुकुमेल र सुगन्धित पदार्थ परमात्माको स्मरण गर्दै मन्त्रका साथ अर्पण गऱ्यौँ भने त्यसले चाहिँ नि एउटा सुन्दर एउटा चाहिँ कार्य सम्पादन हुन्छ। साथसाथमा त्यसले हाम्रो घरको, हाम्रो चारैतर्फको वातावरण पनि सदैव सुन्दर भइरहन्छ। हामीलाई रोग व्याधि लाग्दैन, भूत प्रेतले सताउँदैन, न नेगेटिभ जुन आत्माहरूले दुःख दिँदैन। सदैव हामीलाई चाहिँ नि ईश्वरीय कृपा मिलिरहन्छ। हामीलाई पितृहरूले पनि आशीर्वाद दिनुहुन्छ, देवताहरूले पनि आशीर्वाद दिनुहुन्छ। किनभने हामीले गरिएको यज्ञ चाहिँ देवताहरूले ग्रहण गर्ने हुनाले देवताहरूलाई हामीले अर्पण गऱ्यौँ भनेको उहाँहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यसकारण देवताहरूलाई खुसी गर्नको लागि सर्वोत्तम उपाय के हो? यज्ञ नै हो। यज्ञलाईबाट नै हामीले आहुतिद्वारा देवताहरूलाई सम्झेर, जस्तै पाञ्चायन देवता, 33 कोटी देवता, हाम्रो चाहिँ वनस्पति देवता, नवग्रहहरू आदि आदि जुन देवताहरू हुनुहुन्छ जसले हामीलाई चाहिँ नि सबै प्रकारबाट हामीलाई सुख प्रदान गर्नुभएको छ। सूर्यदेवले हामीलाई प्रकाश दिएर सुख प्रदान गर्नुभएको छ, हाम्रो जीवन प्रदान गर्नुभएको छ। चन्द्रमाले हामीलाई शीतलता प्रदान गर्नुभएको छ। धरतीमाले हामीलाई हाम्रो जीवन यसरी सुन्दरसँग बाँच्ने अन्न, पात, औषधि, वनस्पति सबै प्रकारको पदार्थहरू दिएर, पानी, जल सबै दिएर हामीलाई चाहिँ नि हाम्रो जीवनलाई मलजल गरिराख्नु भएको छ, हामीलाई आनन्द दिइराख्नु भएको छ। त्यसै गरी नवग्रहहरूले त्यसै गरी हामीलाई चाहिँ आशीर्वाद दिइराख्नु भएको छ। यसरी देवताहरूले हामीलाई सदैव दिइराख्नु भएको छ। उहाँहरूलाई हामीले स्मरण गर्ने बाटो के त? त्यस यज्ञबाट नै हो। यज्ञबाट नै हामीले देवताहरूलाई स्मरण गर्न सक्छौँ। देवताप्रति हामी सदैव धन्यवाद अथवा उहाँहरूप्रति कृतज्ञ भइराख्नु नै हाम्रो जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। तब हामीलाई देवताहरूबाट पनि शक्ति मिल्छ अथवा आशीर्वाद मिल्छ। जसलाई देवताको आशीर्वाद मिल्छ, देवताहरूबाट सदैव शुभ दृष्टि मिल्छ, तब हामीलाई कुनै पनि प्रकारको विघ्न बाधा हुँदैन। हाम्रो जीवनमा पनि हुँदैन, हाम्रो सामाजिक रूपबाट, पारिवारिक रूपबाट पनि कुनै पनि विघ्न बाधा हुँदैन। हाम्रो राष्ट्रलाई नै यसले चाहिँ नि राम्रो शुभ हुन्छ। त्यसैले हाम्रो समस्त मनुष्यले, सबै नागरिकहरूले, सबैले चाहिँ नि राष्ट्रको हितको लागि, आफ्नो समाजको हितको लागि, आफ्नो परिवार र आफ्नो व्यक्तिगत स्वयंको हितको लागि हामीले वैदिक कर्म गर्ने, साधना गर्ने, तपस्या गर्ने, यज्ञ गर्ने शुभ कार्यहरूमा सदैव प्रयत्नशील रहिरहनुपर्छ। तब हाम्रो राष्ट्रमा सुशान्ति हुन्छ, राष्ट्र समृद्ध हुन्छ, राष्ट्र विकास हुन्छ, हामीले चाहेको जस्तो हुन्छ, सबैमा सद्भावना आउँछ। कतै कुनै पनि प्रकारको द्वन्द्व, लडाईँ झगडा हुँदैन, कसैको अहङ्कार एक आपसमा टक्राउँदैन, कसैको स्वार्थ एक आपसमा टक्राउँदैन। सबैमा प्रेम भाव वृद्धि हुँदै हुँदै सबै प्रगतिशील, उन्नतिशील, समृद्ध भएर सबैको चाहिँ नि यश कृति बढ्दै जान्छ। यस्तो किसिमको महिमा यज्ञको छ। यो वैदिक कर्म हो। हामीले शास्त्रलाई मनन गरेर, शास्त्रको गहनतालाई बुझेर, शास्त्रमा गहिराइमा गरेर हामीले चाहिँ शास्त्र सम्मत धर्मका नियमहरूलाई पालन गर्दै गयौँ भने धर्मले नै मनुष्य जीवनलाई बचाउँछ। र हामीले धर्मलाई बचाउनु हाम्रो कर्तव्य हो। हामीले धर्मलाई बचायौँ भने धर्मले हाम्रो जीवनलाई बचाउँछ। धर्मको यो महिमालाई बुझेर हामी हाम्रो जीवनलाई धर्मशील बनाउनु हाम्रो परम आवश्यकता छ र हाम्रो परम कर्तव्य हो। धर्मको परिभाषालाई अहिले चाहिँ नि बङ्ग्याएर टिङ्ग्याएर विभिन्न किसिमको नेगेटिभ अर्थ मान्छेले लिँदै गएका छन्। यथार्थमा धर्म भनेको शिक्षा नै हो। धर्म भनेको सुन्दर कर्तव्य, उत्कृष्ट कर्तव्य, सत्कर्म गर्ने एउटा शक्ति हो, बल हो, प्रेरणा हो।
धर्मको अभावमा हामी जिउँदो लास बन्छौँ, हामीमा न सुन्दर विचार आउँछ, न हाम्रो चेतनाले काम गर्छ। हामी जनावर भएर बाँच्ने कि मनुष्य भएर बाँच्ने, त्यो हामीमा निर्भर छ। त्यसैले धर्मको वास्तविक परिभाषालाई बुझेर धर्मलाई धृति, क्षमा, दया, अस्तिकम, शौचम, इन्द्रिय निग्रह, धीर, विद्या, सत्यम, अक्रोध, दशकम, चरित्र लक्षण भनेर धर्मका 10वटा लक्षणहरू जुन धारण गरेर यदि हामी बस्यौँ भने हामी अवश्य पनि हाम्रो जीवनलाई एकदमै उत्कृष्ट बनाउन सक्छौँ र समाजलाई पनि हामी बदल्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ। यही नै हाम्रो कर्तव्य हो, यही नै हाम्रो जीवनको उद्देश्य हो। यिनै कार्यको लागि हामीले धर्मका गुणहरूलाई पालन गर्ने र धर्मलाई अपनाउने र धर्मको प्रचार सबैमा गर्ने। धर्म भनेको मानवताको रक्षा नै धर्म हो, मनुष्यको वृद्धि नै धर्म हो, मनुष्यको खुसी नै धर्म हो। मनुष्य खुसी भएर बाँचुन्, शान्त भएर बाँचुन्, कतै कुनै पनि प्रकारको अशान्ति र अव्यवस्था नआओस्, सबै व्यवस्थित हुन्, सबै समृद्ध हुन्, सबै खुसी हुन्, सबैमा स्वतन्त्रपूर्वक पुरुषार्थ गर्ने, परिश्रम गर्ने, उन्नति प्रगति गर्ने त्यस्तो किसिमको वातावरण तयार होस्। त्यही नै धर्म हो। हामी सबैले धर्मशील बनौँ, हामीले यज्ञ गरौँ, हामीले वैदिक कार्यहरू, वैदिक धर्मलाई बुझौँ। यही नै यो एकात्मता अनन्त कोटि अखण्ड महायज्ञको उद्देश्य हो। यही उद्देश्यका था समस्त नेपालीहरू सबैको उन्नति प्रगति, सबैभित्र खुसी प्रसन्नता र शान्ति बनिरहोस्, नेपालको समृद्धि होस्, नेपालीहरूको दुःख रोग निवारण होस् र सबै स्वस्थ प्राप्त गर्नुहोस्। सबैलाई चाहिँ नि परमात्माले दिव्य आशीर्वाद प्रदान गर्नुहोस् भन्ने भावनाका साथ नेपाल मात्र नभएर समस्त विश्वमा नै एउटा चाहिँ शान्ति फैलियोस्, विश्वकै कल्याण होस्, सबैमा एकात्मता र विश्वबन्धुत्वको भावना बनिरहोस् भन्ने उद्देश्यका साथ यो यज्ञ हामीले निरन्तर रूपबाट, अखण्ड रूपबाट, उत्कृष्ट भावनाद्वारा सञ्चालन गरिराखेको छौँ। आश्रमको शिरो भागमा अवस्थित एकात्मता अनन्त कोटि अखण्ड वैदिक पाञ्चायन महायज्ञ, जुन यज्ञको चाहिँ 2052 सालदेखि परम श्रद्धेय स्वामी सच्चिदानन्द विष्णुत देवको कर कमलबाट यो यज्ञको स्थापना भएको हो। र यस यज्ञका आचार्य श्री चेतुनाथ शर्मा ज्यू विद्वान व्यक्तित्व, आचार्य श्री चेतुनाथ शर्मा ज्यूको कर कमलबाट यो यज्ञ सुरुवात भएको हो। र यसका आचार्यहरू पण्डित खिलनाथ ढुङ्गेल, नीलकण्ठ बाबा ले चाहिँ यसका आचार्यहरू हुन्। त्यस सँगसँगै यो यज्ञ अखण्ड रूपबाट 2052 सालदेखि सञ्चालन हुँदै आइरहेको छ। यो अनन्त कोटि अखण्ड यज्ञ हो। यो यज्ञको उद्देश्य समस्त जगतमा, समस्त मानवतामा सबैको कल्याण होस्, सबैमा एकात्मता भावको वृद्धि होस्, विश्वबन्धुताको भावनाको वृद्धि होस् र सबै मानव जगतमा भएका जति पनि पापहरू नाश हुन् र सबैमा एउटा चाहिँ पुण्य भावना जागृत होस्, मनुष्यताको जागृत होस् र अखण्ड शक्ति, अखण्ड प्रेरणा सबैमा प्राप्त होस् भन्ने उद्देश्यका साथ परम श्रद्धेय स्वामीजीले आफ्नो सङ्कल्पका साथ यज्ञ सुरु गर्नुभएको हो। अब यस यज्ञलाई विभिन्न किसिमका उद्धारमना भक्तजन, भक्त महानुभावहरूद्वारा यो यज्ञ सञ्चालन छ। भक्तहरूले यस यज्ञलाई मासिक रूपबाट, दैनिक रूपबाट, वार्षिक रूपबाट आफ्नो अखण्ड योगदान पुर्याइराख्नु भएको छ। यस्तै उद्धारमना श्रद्धालु, परमात्मा ईश्वरप्रति समर्पित आस्थावान भक्तजनहरूको अखण्ड समर्पण र उहाँहरूको सहयोगबाट यो यज्ञ निरन्तर सञ्चालन भइराखेको छ र हामीले सञ्चालन गरिराखेका छौँ। यहाँहरू सबैले यो यज्ञमा आएर यज्ञमा सहभागी हुन सक्नुहुन्छ, यहाँ यज्ञमा बसेर यज्ञ गर्न सक्नुहुन्छ, यज्ञमा चाहिने सामग्रीहरू ल्याएर यहाँ चाहिँ नि सेवा पुर्याउन सक्नुहुन्छ। यो यज्ञलाई अझै अगाडि बढाउनको लागि, अझै सुन्दर ढङ्गबाट सम्पादन गर्नको लागि, निरन्तरता दिनको लागि यहाँले पनि योगदान गर्न सक्नुहुन्छ र यसबाट पुण्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। यो यज्ञ
मा जति हामीले चाहिँ नि सकिन्छ त्यो गरेको खण्डमा यहाँहरूलाई पनि यसको परम आशीर्वाद र पुण्य मिल्छ। यो यज्ञको यही नै महिमा हो। अब यसको महिमा त बोलेर साध्य छैन। यही नै महिमाका साथ म यहाँ आजलाई यति नै राख्छु। हरि ओम तत्सत। ओम शान्ति। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। हरि ओम गणानान्त्वा गणपतिगं हवामहे, प्रियानान्त्वा प्रियपतिगं हवामहे, निधिनान्त्वा निधिपतिगं हवामहे, वसो ममावजानि गर्भं त्वमजासि गर्भः स्वाहा। ज्योतिवर्षः स्वाहा। ओम सजुर्देवेन सवित्रा सजुर्ससेन्द्रवस्य जुषाण सूर्यवेतुः स्वाहा। ओम भुरग्ने प्राणाय स्वाहा। इदमग्नाय प्राणाय इदं नमः। ओम भूर्भुवावे अपानाय स्वाहा। इदं वायवे अपानाय इदं नमः। ओम स्वरादित्याय व्यानाय स्वाहा। इदमादित्याय व्यानाय इदं नमः। ओम भूर्भुवः स्वराग्निवायवे दित्येभ्यः प्राण अपान व्यानेभ्यः स्वाहा। इदमाग्निवायवे प्राण अपान व्यानेभ्यः इदं नमः। ओम आपो ज्योतिरसो अमृतम ब्रह्म भूर्भुवस्सरो स्वाहा। मातृपितृ गुरु चरण कमलभ्यो नमः स्वाहा। ओम वास्तुदेवताभ्यो नमः स्वाहा। ओम इष्टदेवताभ्यो नमः स्वाहा। ओम ग्रामदेवताभ्यो नमः स्वाहा। स्थानदेवताभ्यो नमः स्वाहा। कुलदेवताभ्यो नमः स्वाहा। पितृदेवताभ्यो नमः स्वाहा। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः स्वाहा। ओम सर्वेभ्यो देवेभ्यो नमः स्वाहा। ओम गौमाताय नमः स्वाहा। ओम वेदमात्रे नमः स्वाहा। ओम गायत्री मात्रे नमः स्वाहा। ओम धरती मात्रे नमः स्वाहा। ओम श्री कुबेराय नमः स्वाहा। धर्मराजाय नमः स्वाहा। अष्टवसुय नमः स्वाहा। एकादश रुद्राय नमः स्वाहा। नागाय नमः स्वाहा। यक्षाय नमः स्वाहा। गंधर्वाय नमः स्वाहा। यज्ञपुरुषाय नमः स्वाहा। एकात्मतानंतकोटि अखंडमाज्ञाय नमः स्वाहा। सतगुरुदेवाय नमः स्वाहा। सतगुरुदेव स्वामी विशुद्ध देवाय नमः स्वाहा। स्वामी रामाय नमः स्वाहा। स्वर्गदारी महाप्रभुभ्यो नमः स्वाहा। डॉक्टर स्वामी रामानंद गिरिभ्यो नमः स्वाहा। 84 सिद्धाय नमः स्वाहा। ओम श्री रामचंद्राय नमः स्वाहा। श्री ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सर्वै पूर्णं स्वाहा। ओम सर्वै पूर्णं स्वाहा। ओम सर्वै पूर्णमस्तु स्वाहा। ओम शांति शांति शांति। ओम सुशांतिर्भवतु। ओम सुशांतिर्भवतु। ओम सुशांतिर्भवतु। ओम द्वादश शांतिभ्यो नमः।